गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल वैशाख 26 गते आइतबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। अनि यो भिडियो मन परेमा लाइक र शेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2078 साल वैशाख 26 गते तदनुसार ईस्वी सम्वत 2021 मे 9 तारिक आइतबार। बारका स्वामी श्री सूर्यदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। संवत्सरको नाम राख्छु श्री सूर्य उत्तरायण वसन्त ऋतु। आज वैशाख कृष्ण पक्ष त्रयोदशी तिथि राति 8:11 त्यसपछि चतुर्दशी तिथि। रेवती नक्षत्र साँझ 6:26 त्यसपछि अश्विनी नक्षत्र। प्रीति योग राति 9:47 त्यसपछि आयुष्मान योग। गरकरण बिहान 7:27 त्यसपछि वणिजकरण राति 8:11 र अन्त्यमा विष्टि अर्थात् भद्राकरण। आज सूर्योदय बिहान 5:21 हुनेछ भने सूर्यास्त बेलुका 6:41 हुनेछ। आज अभिजित मुहुर्त बिहान 11:34 देखि दिउँसो 12:27 हुनेछ। यो अभिजित मुहुर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहुर्तमा शुभारम्भ गरिन्छ। आजको राहुकाल साँझ 5:01 देखि साँझ 6:41 रहनेछ। यो राहुकालमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। आज चन्द्रमा मीन राशिमा साँझ 6:26 रहनेछन् र त्यसपछि मेष राशिमा भ्रमण गर्नेछन्। त्यसैले आज कुनै महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा केही कदम उत्तर अथवा पूर्वतर्फको सायद गरी अनि मात्र आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। सूर्य मेष राशिको गोचरमा यथावत छन्। शुक्र, बुध र राहु वृष राशिको भ्रमणमा छन्। मङ्गल मिथुन राशिमा गोचर गरिराखेका छन्। आज चन्द्रमा मीन राशिमा साँझ 6:26 रहनेछन् र त्यसपछि मेष राशिमा भ्रमण गर्नेछन्। केतु वृश्चिक राशिमा छन् भने शनि स्वगृही भई मकर राशिमा यथावत छन् अनि बृहस्पति पनि कुम्भ राशिमा यथावत नै छन्। यही ग्रह स्थितिको आधारमा मैले आजको यो राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज दिन अलिक कष्टप्रद रहेको छ। तपाईँको राशिदेखि 12औं स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई मन बेचैनी बनाउनेछ, मन अस्थिर रहनेछ, स्वास्थ्यमा खराबी ल्याउन सक्दछ, अनावश्यक झैझमेलामा फसाउन सक्दछ भने चोटपटकको पनि सम्भावना त्यति नै रहेको छ। स्वास्थ्य गडबडी भई मन बेचैनी रहन सक्दछ। हरेक काममा तपाईँले पटक पटक काम गर्नुपर्ने हुन सक्दछ। पहिलो पटकमा तपाईँले गरेको काम सफल नहुन सक्दछ। मनमा अस्थिरता ल्याउनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि यसले केही गिरावट ल्याउन सक्दछ। तसर्थ हरेक कामकाजहरूमा तपाईँले अलिक सतर्कतापूर्ण काम गर्नुहोला। विद्यार्थी वर्गका लागि पनि आज अलिक दुःखप्रद समय रहेको छ। तपाईँले गर्न खोजेका कामहरूमा बाधा व्यवधानहरू आइपर्ने, तपाईँको शिक्षा आर्जन गर्ने काममा पनि केही बाधा परिस्थितिहरू आइपर्ने हुन सक्दछ। कर्मचारी वर्गका लागि पनि तपाईँको कामकाजमा केही बाधा व्यवधानहरू आउन सक्दछ। सहकर्मीहरूको साथ नपाइने सम्भावना त्यति नै रहेको छ। साथ पाइने त पुरै छोडिदिनुहोस्, तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछन्। अलिक सतर्क भएर विचार पुर्याएर मात्र आफ्ना दैनिक कारबाहीहरू अगाडि बढाउनु तपाईँको लागि राम्रो रहनेछ। व्यापारी वर्गले पनि आज जुन कुनै व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ अलिकति होस पुर्याएर मात्रै गर्नुहोला। अलिक फाइलहरूलाई 2-4 पटक अध्ययनमा गरेर मात्र अगाडि बढाउनु होला। कुनै व्यापारिक निर्णयहरू, महत्त्वपूर्ण निर्णयहरू नगर्नुहोला। कुनै महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्छ भने त्यस्ता महत्त्वपूर्ण लगानीहरू पनि आज नगर्नु तपाईँको लागि राम्रो रहनेछ।
बौद्धिक क्षेत्रमा रहनुभएका तपाईँ जति पनि बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि पनि आज तपाईँको आफ्नो बौद्धिकताले तपाईँलाई साथ नदिन सक्दछ। अलिक होसियारी भएर काम गर्नुहोला, अन्यथा आज गरेका कामले तपाईँलाई दीर्घकालसम्म पछुतोमा ल्याउन सक्दछन्। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर कार्य गर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि आजको चन्द्रमाले अत्यन्तै शुभ फल दिनेछ। वृष राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक रहेको छ। तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई हरेक कामबाट लाभ दिनेछ। तपाईँको इच्छापूर्ति हुने समय आएको छ। 11औं स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको विद्या स्थानमा दृष्टि दिने हुनाले तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। तपाईँको बौद्धिकता मार्फत तपाईँले आँटे ताकेका सम्पूर्ण क्षेत्रहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षबाट पनि तपाईँलाई त्यति नै सफलता र खुसी मिल्नेछ। सन्तानको खुसी, सन्तानको सफलतामा तपाईँको मन हर्षित रहनेछ। सन्तानले दिने सल्लाह सुझावहरू तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण रहन सक्दछन्। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई त्यति नै मिल्नेछ। व्यापारिक वर्गका लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँले आज जुनसुकै व्यापारिक निर्णयहरू, व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। जुनसुकै व्यापारिक फाइलमा तपाईँले आज हस्ताक्षर गर्न सक्नुहुनेछ। जुनसुकै क्षेत्रमा तपाईँले आफ्नो व्यापार बिजनेस विस्तार गर्न सक्नुहुनेछ र ठुल्ठुला लगानीहरू गर्न सक्नुहुनेछ। किनभने आज तपाईँको राशिदेखि 11औं स्थानमा इच्छापूर्तिको स्थानमा चन्द्रमा बसेको हुनाले तपाईँलाई हरेक क्षेत्रमा तपाईँको इच्छा अनुसारको सफलता दिलाउनेछ। श्रीमान श्रीमती बीच केही मनमुटावहरू थियो भने त्यस्ता मनमुटावहरू पनि तपाईँले सहज रूपमा सामान्यीकरण गर्न सक्नुहुनेछ। सामञ्जस्यता ल्याउन सक्नुहुनेछ। आपसी समझदारी बढाउन सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँले सोचे अनुसारको तपाईँको कार्यक्षमतामा वृद्धि हुनेछ। तपाईँको कामको चौतर्फी प्रशंसा भई तपाईँले उच्च मान, पद र प्रमोसन प्राप्त गर्ने योग रहेको छ। सरकारी निकायसँग सम्बन्धित भएर कार्यरत रहनुभएका तपाईँ सम्पूर्ण कर्मचारी वर्गको लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। सरकारबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्राइभेट क्षेत्रमै रहनुभएका तपाईँ कर्मचारीहरूले पनि तपाईँले आफ्नो कर्मथलोमा आफ्नो पौरखता मार्फत, आफ्नो कुशलता, कार्यकुशलता मार्फत आफ्नो इज्जतमान प्रतिष्ठानमा वृद्धि गर्न सक्नुहुनेछ। बौद्धिक व्यक्तित्वहरू, शिक्षा क्षेत्रमा रहनुभएका तपाईँ बौद्धिक व्यक्तित्वहरूको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। वृष राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईँले यो सही समयको सही सदुपयोग गरी अगाडि बढ्नुभयो भने तपाईँले अनन्तकालसम्म, दीर्घकालसम्म आज गरेको कामबाट लाभ लिन सक्नुहुनेछ। मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। आज विशेष गरी तपाईँको राशिदेखि राज्यको घरमा गोचर गरेको चन्द्रमाले तपाईँलाई विशेष गरी राज्यबाट लाभ दिनेछ। राजनीतिमा, सरकारी जागिरमा रहनुभएका तपाईँ मिथुन राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ। राजनीतिमा रहनुभएका व्यक्तित्वको लागि जनताको पनि साथ र समर्थन त्यति नै मिल्नेछ। राज्यबाट लाभ, राज्यबाट पुरस्कार, राज्यबाट मान सम्मान, उच्च ओहदा, पदवी प्राप्त गर्ने, सेवा सुविधा प्राप्त गर्ने समय आएको छ। कर्मचारी वर्गका लागि पनि त्यही नै हो, एकदमै शुभ समय रहेको छ। आमाको स्वास्थ्यमा सुधार हुनेछ। आमासँग धेरै लामो समयदेखि टाढा हुनुहुन्थ्यो भने सँगै भेटघाट हुने अवसर आएको छ। हुन त अहिले परिस्थिति प्रतिकूल छ, त्यसका बावजुद पनि आमासँगको सामिप्यता बढेर जानेछ। इष्टमित्रहरूको साथ र सहयोग, इष्टमित्रहरूसँग भेटघाट हुन सक्दछ। यद्यपि चन्द्रमाको यो दृष्टिले तपाईँको घरमा, घर परिवारभित्र अथवा तपाईँले आफूसँग भएका केही गहनाहरूको चोरी हुन सक्ने, हराउने सम्भावना पनि त्यति नै रहन सक्दछ। बेरोजगार हुनुहुन्छ, रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि आज तपाईँले पहल गर्नुभयो भने तपाईँले सोचे अनुसारको रोजगारी प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गले पनि आज अत्यन्तै महत्त्वपूर्ण कामहरूमा सफलता लिन सक्नुहुनेछ। महत्त्वपूर्ण फाइलहरू अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको पहिलेदेखि नै विशेष गरी सरकारी निकायसँग सम्बन्धित भएर तपाईँको कुनै फाइलहरू रोकिराखेको थियो भने त्यस्ता फाइलहरू आज तपाईँको अगाडि बढ्नेछन् र तपाईँले सोचे अनुरूपको ती फाइलहरूमा कारबाही बढ्नेछ।
शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँको बौद्धिकताले तपाईँले आफ्नो हरेक क्षेत्रमा आफू कार्यरत रहेको क्षेत्रमा आफ्नो बौद्धिकता मार्फत तपाईँ आफ्नो इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। आज अत्यन्तै शुभ समय रहेको छ। कर्कट राशि कर्कट राशिका तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईँको लागि आज सर्वाधिक शुभ समय रहेको छ। तपाईँको राशिदेखि भाग्य स्थानमा नवम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। तपाईँले आँटे ताकेका हरेक काममा तपाईँलाई भाग्यको साथ र सहयोग मिल्नेछ। तपाईँ यसमा अलिकति धार्मिक बनिदिनु भयो भने त तपाईँको भाग्यले तपाईँले सोचेको भन्दा बढी सफलता दिनेछ। बुवा र गुरुवर्गहरूको साथ र सल्लाह तपाईँको लागि त्यति नै महत्त्वपूर्ण रहनेछ। हरेक कामहरू तपाईँले बुवा र गुरुवर्गहरूको सल्लाहमा गर्नुभयो भने, उहाँहरूसँग एकपटक सोधेर उहाँहरूको सल्लाह बमोजिम काम गर्नुभयो भने हरेक काममा तपाईँलाई सफलता मात्रै मिल्नेछ। लामा तथा छोटा दूरीका महत्त्वपूर्ण र सफल यात्राहरू हुनेछन्। व्यापारी वर्गले पनि आफ्नो भाग्यमा वृद्धि गरी आफ्नो व्यापार व्यवसायमा वृद्धि गर्न सक्नुहुनेछ। भन्नको मतलब आफूलाई भाग्यको साथ र सहयोग लिएर आफ्नो व्यापार व्यवसायमा वृद्धि गर्न सक्नुहुनेछ। कुनै महत्त्वपूर्ण लगानी गर्नुभएको छ भने आजको दिनमा गर्नुभयो भने तपाईँको लागि यो लगानीले अनन्तकालसम्म तपाईँलाई लाभ दिनेछ, मुनाफा दिनेछ। व्यापार विस्तार गर्न सक्नुहुनेछ। नयाँ ठाउँमा तपाईँले आफ्नो व्यापारलाई सुचारू गर्न सक्नुहुनेछ। नयाँ व्यापारिक साझेदारहरूसँग नयाँ सम्झौता गर्न सक्नुहुनेछ। नयाँ सिराबाट तपाईँको आफ्नो व्यापारिक साझेदारहरूसँगको यो सम्झौताले तपाईँलाई अनन्तकालसम्म त्यो साझेदारी मिलिरहनेछ। बौद्धिक क्षेत्रमा रहनुभएका, शिक्षा क्षेत्रमा रहनुभएका, पत्रकारिता, कानुन व्यवसायसँग सम्बन्धित रहनुभएका तपाईँ जति पनि व्यवसायीहरू हुनुहुन्छ, पेसाकर्मीहरू हुनुहुन्छ, तपाईँको लागि पनि यो अत्यन्तै तपाईँको बौद्धिकता वृद्धि गर्ने समय रहेको छ। विद्यार्थीवर्गले पनि आफ्नो शिक्षा प्राप्ति गर्ने योजनामा हुनुहुन्छ, विशेष गरी उच्च शिक्षा प्राप्ति गर्ने योजनामा हुनुहुन्छ भने आजको दिनमा पहल गर्नुभयो भने तपाईँको लागि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। समग्रमा कर्कट राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहेको छ। यो भाग्यवर्धक समयको सही सदुपयोग गरेर अगाडि बढ्नु तपाईँको लागि अत्यन्तै फलदायी रहनेछ। सिंह राशि सिंह राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक कष्टप्रद समय रहेको छ। तपाईँको राशिदेखि अष्टम स्थानमा दुःख कष्ट पीडाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँले गरेका हरेक कामहरूमा आज बाधा व्यवधानहरू मात्रै खडा गर्नेछ। तपाईँको स्वास्थ्यमा परेशानी आउन सक्दछ। तपाईँ जुनसुकै पेसा व्यवसायमा रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक सोच विचार गरेर अगाडि बढ्नुपर्ने समय आएको छ। खानेकुरामाहरू पनि अलिकति तपाईँले ध्यान दिनु होला। तपाईँलाई आज फुड पोइजनिङको समस्या रहन सक्दछ। स्वास्थ्यमा अलिकति परेशानी निम्तन सक्दछ। अनावश्यक खर्चले सताउनेछ। आफूले गरेका हरेक काममा तपाईँलाई बाधा व्यवधानहरू आउन सक्दछन्। विशेष गरी तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने तपाईँले आज कुनै पनि व्यापारिक सम्झौताहरू निर्णयहरू गर्नुभयो भने यसले तपाईँलाई भविष्यमा दुःख कष्टमा फसाउन सक्दछ। तसर्थ आज तपाईँले कुनै महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ, व्यापारिक सम्झौता गर्दै हुनुहुन्छ, व्यापारिक तपाईँ आज मिटिङमा बस्दै हुनुहुन्छ महत्त्वपूर्ण निर्णयको लागि भने यस्ता निर्णयहरू, यस्ता मिटिङहरू, यस्ता व्यापारिक सम्झौताहरू आज तपाईँले स्थगित गरेको नै राम्रो रहनेछ। अन्यथा तपाईँलाई ठुलो हानि हुन सक्दछ। कुनै ठुलो लगानी गर्दै हुनुहुन्छ भने त्यो तपाईँको लगानी फस्न सक्ने सम्भावना पनि त्यति नै रहेको छ। अत्यन्तै सोच विचार गरेर मात्रै अगाडि बढाउनु होला। कर्मचारी वर्गले पनि कुनै महत्त्वपूर्ण फाइलमा सिग्नेचर गर्दै हुनुहुन्छ, व्यापारिक आफ्नो अफिसियल काममा तपाईँले नेतृत्व गर्दै हुनुहुन्छ भने आज तपाईँलाई असफलता हात लाग्नेछ। तसर्थ आज तपाईँले अरूले गरेका कामहरूको फलोवर्सको रूपमा मात्रै अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो रहनेछ। तपाईँले नेतृत्व लिएर अगाडि गरेका कामहरूमा तपाईँलाई आज असफलता हात लाग्नेछ। तसर्थ आज तपाईँले कुनै पनि महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर नगर्नुहोला, अन्यथा पछि तपाईँलाई यसले ठुलो कानुनी झमेलामा फसाउन सक्दछ। शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि पनि आज तपाईँको बौद्धिकताले तपाईँलाई साथ नदिन सक्दछ। अरूसँग तपाईँ आफ्नो बौद्धिक कुरामा डिबेट गर्दै हुनुहुन्छ भने, बहसमा जानुहुन्छ भने तपाईँ आज पछि पर्ने सम्भावना त्यति नै रहेको छ। तसर्थ आज तपाईँ कुनै पनि महत्त्वपूर्ण बौद्धिक छलफलहरूमा, बौद्धिक विवादहरूमा चाहिँ नजानु तपाईँको लागि राम्रो रहनेछ। शिक्षा आर्जन गर्ने
विद्यार्थीहरूका लागि पनि आज अत्यन्तै दुःखदायी समय रहेको छ। तपाईँको मेहनत अनुसार तपाईँले गरेको दुःख अनुसार तपाईँले आज सफलता नलाग्ने सम्भावना चाहिँ त्यति नै रहेको छ। अलिक यो समय सिंह राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि यो कष्टप्रद समय रहेछ। अलिकति होसियार भएर अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। कन्या राशि कन्या राशिका लागि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको शिरमा दृष्टि दिने हुनाले तपाईँलाई अत्यन्तै शुभ फलदायक रहनेछ। तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ। विशेष गरी तपाईँ सामाजिक काममा रहनुभएको हुनुहुन्छ अथवा समाज सेवामा रहनुभएको व्यक्तित्व हुनुहुन्छ भने तपाईँको लागि आज यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँले समाजको लागि गरेको कामको सही मूल्याङ्कन हुनेछ। तपाईँले समाजबाट इज्जत मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको बौद्धिकतामा पनि त्यति नै यसले वृद्धि गर्नेछ। यद्यपि तपाईँको बोलीमा भने केही अलिकति अनावश्यक बोलीहरूको कारणले गर्दा तपाईँलाई नै अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछ। तसर्थ आफ्नो बोलीमा भने तपाईँले केही हदसम्म नियन्त्रण गर्नु अनिवार्य रहनेछ। तपाईँको पारिवारिक सम्बन्धमा पनि केही मनमुटावहरू थियो भने आज तपाईँले पहल गर्नुभयो भने तपाईँका पारिवारिक मनमुटावहरू सब शान्त भएर जानेछन्। एकदमै आत्मीय व्यवहार तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा रहनुभएका जति पनि बौद्धिक व्यक्तित्व हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईँले आफूले पहल गरे अनुसारको आफ्नो मेहनत अनुसारको शिक्षा क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने कर्मचारी वर्गका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। जुन कुनै काम गर्दै हुनुहुन्छ तपाईँले आफ्नो नेतृत्वमा काम अगाडि बढाउनु भयो भने त्यसमा तपाईँको नेतृत्व एकदम सफल रहनेछ। सरकारबाट तपाईँले पुरस्कार पदोन्नति र इज्जतमान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ भने व्यापारी वर्गका लागि त यो झन् अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँले कुनै पनि महत्त्वपूर्ण व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ, व्यापार विस्तारको लागि कुनै ठुलो लगानी गर्दै हुनुहुन्छ भने त्यस्ता कामहरूमा पनि तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। आज गरिएको व्यापारिक निर्णयबाट तपाईँले अनन्तकालसम्म लाभ लिन सक्नुहुनेछ। विदेशसँग सम्बन्धित विशेष गरी पश्चिमा मुलुकहरूसँग सम्बन्धित भएर व्यापार व्यवसाय कार्यरत रहनुभएका व्यक्तित्व हुनुहुन्छ भने पनि तपाईँको लागि अझ अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। आमाको साथ र सहयोग पनि मिल्नेछ। पारिवारिक साथ र सहयोग पनि तपाईँलाई त्यति नै मिल्नेछ। मिष्टान्न भोजनको पनि अवस्था आएको छ। यो अत्यन्तै शुभ समय रहेको छ तपाईँ कन्या राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि। तुला राशि तुला राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक कष्टप्रद समय रहेको छ। तपाईँको राशिदेखि 6औँ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई रोग ऋण शत्रु दुर्घटनाको भय बनाउनेछ। तपाईँको स्वास्थ्यमा पनि केही परेशानी ल्याउन सक्दछ। स्वास्थ्य खराब रहन सक्दछ। अनावश्यक खर्चले तपाईँलाई सताउनेछ। तपाईँका शत्रु पक्ष बलिया रहनेछन्। तसर्थ आफ्ना हरेक गोप्य कुराहरू तपाईँले गोप्य नै राखेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। कर्मचारी वर्गले पनि आफ्नो कर्मथलोमा विशेष होसियारी भएर सतर्क भएर आफ्ना दैनिक काम कारबाहीहरू अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँले कुनै पनि महत्त्वपूर्ण काममा महत्त्वपूर्ण फाइलमा हस्ताक्षर गर्दै हुनुहुन्छ, आफ्नो नेतृत्व लिँदै गर्नुभएको छ भने यस्ता कामहरूबाट तपाईँ आज परै सर्नुहोला। नेतृत्व नलिनुहोला र कुनै पनि महत्त्वपूर्ण फाइलमा हस्ताक्षर नगर्नुहोला। अन्यथा तपाईँलाई भोलि यी कामहरूबाट भोलि भविष्यमा तपाईँलाई अप्ठ्यारो परिस्थिति हुनसक्छ। कानुनी झैझमेलाहरूमा पनि तपाईँलाई फसाउन सक्दछ। व्यापारी वर्गले पनि कुनै महत्त्वपूर्ण निर्णयहरू आज नगर्नुहोला, महत्त्वपूर्ण लगानीहरू नगर्नुहोला र व्यापारिक सम्झौताहरू साझेदारीहरू नगर्नुहोला। आज गरिएका कामहरूबाट तपाईँलाई भविष्यमा धनहानि कानुनी झमेला जस्ता अप्ठ्यारा परिस्थितिहरूको सिर्जना हुन सक्दछ। पति पत्नी बीच केही मनमुटावहरू रहन सक्दछन्। झिना मसिना काममा पनि तपाईँ शत्रुको कब्जामा पर्न सक्नुहुनेछ। शत्रु पक्ष बलिया रहनेछन्। हरेक पाइलै पछि तपाईँले आज अलिक सतर्क भएर काम अगाडि बढाउनु तपाईँको लागि राम्रो रहनेछ। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ अथवा आफ्नो घरबाट टाढा रहेर काम गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै रहनुभएको छ अथवा विदेशबाट सामान इम्पोर्ट एक्सपोर्टको काम गर्नुभएको छ भने त्यस्ता कामहरूबाट भने तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा अरू सामान्य दैनिकीहरूमा भने तपाईँलाई परेशानीहरू, बाधा व्यवधान, अडचनहरू आइपर्न सक्दछन्। अत्यन्त होसियार भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु तपाईँको लागि श्रेयस्कर रहनेछ। वृश्चिक राशि
वृश्चिक राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। विशेष गरी आजको चन्द्रमा तपाईँको राशिदेखि पञ्चम स्थानमा अर्थात् ज्ञान स्थानमा गोचर गर्ने हुनाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। तपाईँ जुनसुकै पेसा व्यवसायमा रहनुभएका व्यक्तित्व हुनुहुन्छ तपाईँको बौद्धिकताको आज खोजी हुनेछ। हरेक व्यक्तिहरू तपाईँसँग सल्लाह गरेर मात्र काम अगाडि बढाउनेछन्। यो तपाईँको लागि एकदमै महत्त्वपूर्ण समय हो। तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। स्वभावैले तपाईँको बौद्धिकताको खोजी हुँदैछ भने तपाईँको इज्जतमान प्रतिष्ठामा त स्वतः वृद्धि हुने नै भइहाल्यो। विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँको आफ्नो मेहनत अनुसार तपाईँको आफ्नो बौद्धिकता प्रस्तुत गर्न सक्ने समय आएको छ। शिक्षा क्षेत्रमा रहनुभएका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। कर्मचारी वर्गले पनि आफ्नो बौद्धिकता मार्फत हरेक क्षेत्रमा तपाईँले आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। तपाईँ जुनसुकै पेसा व्यवसायमा रहनुभएको व्यक्तित्व हुनुहुन्छ तपाईँको बौद्धिकता मार्फत तपाईँको कार्यक्षमता कार्यकुशलता मार्फत हरेक कामहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको पहिलेदेखि नै रोकिएर बसेको कुनै कामहरू थियो, कामहरू भइराखेको थिएन, अप्ठ्यारो परिस्थितिमा थियो भने आज तपाईँले आफ्नो बौद्धिकता प्रयोग गरेर ती कामहरूमा तपाईँले सफलता लिन सक्नुहुनेछ। आज प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई त्यति नै महत्त्वपूर्ण रहनेछ। उहाँहरूले दिने सल्लाहमा तपाईँले आफ्ना दैनिक कामहरू अगाडि बढाउनु भयो भने त्यस्ता कामहरूबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने यता सन्तान पक्षबाट पनि तपाईँलाई त्यति नै सन्तोष मिल्नेछ। सन्तान पक्षको खुसी, सन्तान पक्षको सफलता, सन्तान पक्षको सल्लाहमा तपाईँले जुनसुकै कामहरू गर्न सक्नुहुनेछ। अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। यदि तपाईँ सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने आज तपाईँले योजना गर्नुभयो भने आजको योजनाबाट तपाईँलाई भविष्यमा सुन्दर पुत्री लाभ हुनेछ। यो तपाईँ वृश्चिक राशिका व्यक्तित्वको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। धनु राशि धनु राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज केही छिटफुट घटनाहरू बाहेक अत्यन्तै शुभ समय रहेको छ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई पारिवारिक जमघट गराउनेछ, पारिवारिक सुख दिनेछ, पारिवारिक खुसी दिनेछ। पारिवारिक जमघट खुसीमा तपाईँको मिष्ठान्न भोजनहरूको अवस्था पनि सिर्जना गरेको छ। यद्यपि यही जमघट यही खुसियालीमा तपाईँको घरभित्रको केही सामानहरू हराउने, चोरी हुने जस्ता नकारात्मक परिस्थितिको पनि तपाईँलाई सिर्जना हुन सक्दछ। यो कुरामा तपाईँ अलिक विशेष ख्याल गर्नुहोला। आमासँगको सामिप्यताले तपाईँको मन हर्षित रहनेछ। आमाको स्वास्थ्यमा सुधार हुनेछ। जनताको साथ र सहयोग मिल्नेछ। यदि तपाईँ राजनीतिज्ञ हुनुहुन्छ, राजनीतिक क्षेत्रमा लाग्नु भएको छ भने जनताको साथ र सहयोगमा तपाईँले राज्य लाभ प्राप्त गर्न सक्नुहुनेछ। राज्यबाट तपाईँले उच्च सम्मान प्राप्त गर्नुहुनेछ। राज्यको हरेक निकायमा तपाईँको पहुँच र वर्चस्व कायम रहनेछ। कर्मचारी वर्गका लागि पनि अवस्था त्यही नै हो। राज्यबाट यदि सरकारी कर्मचारी हुनुहुन्छ भने राज्य लाभको सिर्जना हुन सक्दछ। राज्यको सेवा सुविधाहरू तपाईँले उपभोग गर्न पाउनुहुनेछ। हुनसक्छ पदोन्नति हुन सक्दछ। तपाईँको कार्यकुशलता मार्फत कार्यक्षमताको प्रशंसा हुनेछ। तपाईँको बौद्धिकताको पनि प्रशंसा हुनेछ। व्यापारी वर्गले पनि आज महत्त्वपूर्ण निर्णयहरू गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ। व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। अत्यन्तै शुभ समय रहेको छ। पारिवारिक केही कलहहरू थियो भने त्यस्ता पारिवारिक कलहहरूलाई चाहिँ तपाईँले समझदारीमा अगाडि बढाउन सक्नुहुनेछ। शिक्षा क्षेत्रमा रहनुभएका तपाईँ जति पनि बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँ कुनै घर गाडी वाहन सुख सुविधाका सामानहरू खरिद गर्ने योजनामा हुनुहुन्थ्यो भने पनि त्यस्ता क्रियाकलापहरूबाट पनि तपाईँलाई आज सोचे अनुरूपको सफलता दिनेछ। धनु राशिका व्यक्तित्वहरूको लागि आजको यो दिन केही छिटफुट घटनाहरू बाहेक अरू अत्यन्तै शुभ फलदायक रहनेछन्। मकर राशि मकर राशिका तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईँको लागि आज अलिक कष्टप्रद समय रहेको छ। यद्यपि तपाईँले गरेका हरेक कामहरूमा ढिला सुस्तीका बावजुद पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको राशिदेखि मेहनत स्थानमा गोचर गरेको चन्द्रमाले आज तपाईँलाई मेहनत गर भनेर पठाएको छ।
तपाईँले आज हरेक काममा सामान्य दिनमा भन्दा अलिक बढी मेहनत गर्नुपर्नेछ। यदि तपाईँले मेहनतै नगरिकन पहिला नै कामदेखि डराएर काम छोड्नुभयो, अत्तालिनुभयो, म यो काम गर्न सक्दिनँ भनेर छोडिदिनु भयो भने हुनसक्छ तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न नसक्नुहोला। यद्यपि तपाईँले आँट गरेर काम गर्नुभयो, अगाडि बढ्नुभयो, मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो भने तपाईँले गरेका हरेक कामहरूबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई मेहनतपछि मात्रै तपाईँको भाग्य वृद्धि भन्ने फल लिएर आएको छ। तेस्रो घरमा गोचर गरेको चन्द्रमाले तपाईँलाई छोटा यात्राहरू पनि बनाउन सक्दछ। हुनसक्छ ती छोटा यात्राहरूमा सुरुका समयमा तपाईँलाई केही अप्ठ्यारो परिस्थितिहरू आउन सक्दछ। यद्यपि तपाईँको आफ्नो परिश्रमले, तपाईँको आफ्नो पराक्रमले त्यस्ता हरेक बाधा व्यवधानहरूलाई तपाईँले शान्त पारी आफूले गर्न खोजेको, आफूले सोचेको, अगाडि बढाएको काम पुरा गर्न सक्नुहुनेछ। यस्तो कामहरूमा तपाईँ हिँड्दै हुनुहुन्छ भने तपाईँका आफ्नो आत्मीय साथीहरू र भाइ बहिनीहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई यसले उहाँहरूको साथ र सहयोगले तपाईँलाई सोचे अनुरूपको सफलता दिनेछ। अलिकति तपाईँ बढी धार्मिक बनिदिनु भयो, धर्मकर्ममा अलिकति ध्यान दिनुभयो, मन्दिरको दर्शन गरेर तपाईँले आफ्नो दिनको सुरुवात गर्नुभयो भने तपाईँको लागि भाग्यले साथ दिनेछ र भाग्यको बलमा तपाईँले आफूले गर्न खोजेको काममा आफ्नो मेहनत र भाग्यको सम्मिश्रणले तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। आजको चन्द्रमा तपाईँको राशिदेखि धन स्थानमा गोचर गरेको हुनाले तपाईँले धन प्राप्ति गर्ने उद्देश्यले गरेका जति पनि क्रियाकलापहरू छन् ती सबै क्रियाकलापहरूबाट तपाईँले आज धन प्राप्ति र सफलता प्राप्त गर्न सक्नुहुनेछ। धन स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँका हरेक क्रियाकलापहरूबाट धन लाभ हुनेछ, धन सञ्चय हुनेछ, धनको सही सदुपयोग हुनेछ। हुनसक्छ तपाईँले पैतृक धन सम्पत्तिहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो इष्टमित्रहरू, कुटुम्बहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। तपाईँको बोलीको प्रभाव बढ्नेछ। आफ्नो बोलीको प्रभावबाट हरेक क्षेत्रमा रोकिराखेका कामहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। हुनसक्दछ तपाईँले अलिकति आफ्नो बोलीलाई चाहिँ आज नियन्त्रण गर्नुहोला, अन्यथा कुनै बेलामा तपाईँको बोलीले तपाईँलाई नै अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछ। स्वास्थ्यमा पनि यसले केही अप्ठ्यारो परिस्थिति ल्याउन सक्दछ। आफ्नो स्वास्थ्यको पनि विचार गर्नुहोला। व्यापारी वर्गले पनि आफ्नो बोलीको प्रभाव मार्फत तपाईँले आफ्नो हरेक क्षेत्रमा वर्चस्व कायम गर्न सक्नुहुन्छ। विशेष गरी व्यापारी वर्गहरूको लागि कुरा गर्दैछु मैले। कुनै महत्त्वपूर्ण फाइलहरूमा तपाईँले आज हस्ताक्षर गर्न सक्नुहुनेछ। कुनै महत्त्वपूर्ण ठाउँमा तपाईँले आज लगानी गर्न सक्नुहुनेछ। व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। आफ्नो बोलीको वर्चस्व कायम राख्नुहोला। कर्मचारी वर्गका लागि पनि तपाईँको कार्यस्थलमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। आफ्नो बोलीको प्रभावबाट तपाईँले आफूले नेतृत्व गरेका हरेक ठाउँमा तपाईँले सफलता लिन सक्नुहुनेछ। बौद्धिक क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूको त झन् के कुरा गरौँ, तपाईँको पेसा नै बोलेर खाने हो। तपाईँको आफ्नो बोली मार्फत हरेक क्षेत्रमा तपाईँले आफ्नो सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज कुम्भ राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ। यो शुभ समयको सही सदुपयोग गरेर तपाईँ अगाडि बढ्नुहोला। मात्र तपाईँलाई आज एउटा शर्त रहनेछ, तपाईँले आफ्नो बोलीमा पनि केही हदसम्म नियन्त्रण गर्नुहोला। मीन राशि। मीन राशिका तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको शिरबाट गोचर गरेको चन्द्रमाले तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ। तपाईँको शिरमा गोचर गरेको चन्द्रमाले तपाईँको व्यक्तित्वमा निखार ल्याउनेछ। तपाईँको बोलीको प्रभाव बढ्नेछ। हुनसक्दछ तपाईँको बोलीमा केही हदसम्म तपाईँले नियन्त्रण पनि गर्नुपर्ने हुनसक्दछ। तपाईँ सामाजिक क्षेत्रमा रहनुभएको छ, विशेष गरी समाज सेवाको काममा गर्दै हुनुहुन्छ भने तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। आफूले गरेका हरेक कामको जस प्राप्त गर्नुहुनेछ आज र तपाईँको खोजी हुनेछ समाज सेवाको लागि। जब तपाईँको खोजी हुँदैछ भने तपाईँको कति ठुलो इज्जतमान प्रतिष्ठा होला तपाईँ आफै ख्याल गर्नुहोस्। व्यापारी वर्गले पनि आफ्नो बौद्धिकता मार्फत हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ बिजनेस व्यापारमा तपाईँले लगानी गर्न सक्नुहुनेछ। नयाँ व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ।
नयाँ साझेदारहरू तपाईँले आफ्नो व्यापार व्यवसायमा भित्राउन सक्नुहुनेछ। यो नयाँ निर्णयको लागि आज तपाईँ मिटिङमा बस्दै हुनुहुन्छ भने तपाईँको व्यक्तित्वको शिखर चढ्नेछ। कर्मचारी वर्गका लागि पनि अत्यन्तै शुभ फलदायक समय रहेको छ। मैले अघि नै भनिसकेँ, आज तपाईँको व्यक्तित्वमा वृद्धि गर्नेछ। तपाईँको कार्यकुशलता, कार्यक्षमताको चौतर्फी प्रशंसा हुनेछ। सरकारी कर्मचारी हुनुहुन्छ भने त सरकारी संयन्त्रहरूको लाभ तपाईँले उठाउन सक्नुहुनेछ। प्राइभेट जागिरमै रहनु भएको छ भने पनि आफ्नो कार्यकुशलताले तपाईँले आफूभन्दा माथिल्ला तहका कर्मचारीहरूको स्याबासी प्राप्त गर्न सक्नुहुनेछ। हुनसक्छ तपाईँलाई आर्थिक लाभ पनि हुन सक्दछ अथवा तपाईँको पदोन्नति पनि हुन सक्ने सम्भावना त्यति नै रहेको छ। विद्यार्थीवर्ग र शिक्षा क्षेत्रमा रहनुभएका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको बौद्धिकताको चर्चा हुनेछ। तपाईँको बौद्धिकता मार्फत तपाईँले आफ्नो इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। तपाईँको लागि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। यो सही समयको सही सदुपयोग गरेर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त धन्यवाद।